प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सिक्टा नहर आसपासका खेतीयोग्य जमिन टाठाबाठाको हातमा, किसानबाट फुत्केको जमिनको भाव पनि 20 गुणा बढी। कर छलीमा बाराका स्थानीय सरकार र ठेकेदारको मिलीभगत, नदीजन्य पदार्थ उत्खनन र बिक्रीमा करोडौंको अनियमितता। राजनीतिक हस्तक्षेपले हेटौडा सिमेन्ट झनझन धराशायी, कर्मचारीको जागिर मानसिकता र कमजोर व्यवस्थापन पनि जिम्मेवार। र निषेधाज्ञाले पनि छेकेन लागू औषध कारोबारलाई, सीमाबन्ददेखि हिडुलमा कडाई गर्दा समेत मोरङमा अवैध कारोबार बढेको बढे। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक लुम्बिनी विश्वविद्यालयले स्वास्थ्य सुरक्षा बीच परीक्षा सञ्चालन गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कोरोना भाइरसका कारण थप 9 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1039 जना थपिएका छन्। मृत्यु हुने मध्ये काठमाडौँका मात्रै 6 जना छन्। यस्तै मोरङ, सिन्धुपाल्चोक र कास्कीमा 1-1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै भाइरसबाट नेपालमा मृत्यु हुनेको संख्या 345 पुगेको छ। यसैगरी 1039 जना थपिएपछि कुल संक्रमितको संख्या 54159 पुगेको छ। संख्या बढ्दै जाँदा सरकारले पीसीआर परीक्षण शुल्क घटाएर 2000 रुपैयाँ कायम गरेको छ। शुल्क चाहिँ पुनरावलोकन गरिएको छ। बजारमा रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो। कोभिड-19 को पीसीआर परीक्षण शुल्क सबै प्रयोगशाला, सबै भन्नाले पब्लिक, प्राइभेट, सरकारी, निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु 2000 रुपैयाँ तोकिएको छ। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको 45 किलोमिटर लामो पश्चिमी मूल नहरमा पानी सञ्चालन भएपछि नहर नजिकैको जमिनको भाव आकासिँदै गएको छ। बस्ती नजिकको होस् वा जङ्गल क्षेत्र, नहर आसपासको जमिनको भाव 10 देखि 20 गुणासम्म बढेको छ। त्यो नहरको किनारमा रोडमा 1 ढुरको 1 लाख माग्छन्। 1 वर्ष अघिसम्म 2-3 लाख रुपैयाँ प्रति कट्ठामा पाइने जमिन अब निम्नवर्गीय किसानले किन्नै नसक्ने भएको छ। अहिले नहर छेउको जग्गा प्रति कट्ठा 10 लाखदेखि 30 लाख रुपैयाँ पर्छ, जबकि नहर आउनु अघि यस ठाउँमा 30 लाख रुपैयाँमा 1 बिघा जमिन पाइन्थ्यो। नहरभन्दा टाढा जङ्गल छेउमा पहिले 5 लाखमा 1 बिघा पाइन्थ्यो भने अहिले 1 कट्ठालाई 5 लाख रुपैयाँसम्म मूल्य पर्छ। नहर सञ्चालन हुनु अघि नै यस क्षेत्रका किसानले आफूसँग भएको जग्गा सस्तो भावमा बिक्री गर्दा अहिले उनीहरू निकै पछुताएका छन्। 2 लाख, 3 लाख, 4 लाख पर्छ। अनि भित्रबारी पनि अनि रोडमा परे पनि 9 लाख, 16 लाख त्यो जान्छ। अब 20 लाख जान्छ। दलालीले खान्छ। नहर छेउको धेरै जसो जग्गा किसानको हातबाट फुत्केर जग्गा व्यवसायी र टाठाबाठाको हातमा पुगेको छ। नहर छेउको जमिन स्वच्छ र शीतल वातावरण हुने, नहरको पानी पनि सजिलै लाग्ने भएकाले पनि हुने खानेले जग्गा किनेर बस्ने क्रम बढेको हो, जसका कारण नहर छेउको जग्गाको भाव अलि टाढाको भन्दा निकै आकाशिएको छ। कोहलपुर नगरपालिकाभित्र पर्ने सिक्टा नहरको यो क्षेत्रभन्दा 10 किलोमिटर पूर्व राष्ट्रिय निकुञ्जको जङ्गल अर्थात् मध्यवर्ती क्षेत्रमा पर्ने महादेवपुरीका किसान समेत जग्गाको मूल्य वात्तै बढेर आफ्नो पहुँचभन्दा निकै माथि पुगेको बताउँछन्। महादेवको भाग अहिले त्यही 2.5 लाख कट्ठा 20को भाग। छेउमा चाहिँ अब त्यही 3, 3.5 त्यही चलाउनु। सिक्टा सिंचाई आयोजनाले पनि नहर क्षेत्रको जग्गाको मूल्य वृद्धि भएकाले अधिग्रहण गर्दा 1 लाख रुपैयाँ पर्ने जमिनलाई 5 लाख रुपैयाँसम्म प्रति कट्ठा मुआवजा दिनु परेको थियो। मूल नहरसँगै शाखा प्रशाखातिरको जग्गाको समेत मूल्य वृद्धि हुने क्रम तीव्र छ। सिक्टाको पश्चिमी मूल नहरमा पानी सञ्चालन भएपछि जग्गाको भाव बढेको हो।
जग्गाको मूल्य जति आकाशिए पनि जग्गा किनबेचको क्रम भने रोकिएको छैन। नहर छेउछाउमा पानीको उपलब्धता सधैँ हुने र उब्जनी समेत बढी हुने हुँदा यस्तो स्थानको जग्गामा बस्ती विकास हुन नदिएर कृषि प्रयोजनमै राख्नुपर्ने नीति अपनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, महादेवपुरी, बाँके। सिक्टा सिंचाई आयोजना क्षेत्रले गोटेका जमिनमा सिंचाई हुने भएपछि जमिनको मूल्य नै बढेको छ। अब ती जमिनको कारोबार भन्दा पनि त्यसमा कृषि उपज लगाएर हराभरा बनाउन जरुरी छ। बारामा नदीजन्य पदार्थ उत्खनन र बिक्री गर्ने क्रममा स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा ठेकेदारले कर छली गरेको रहस्य खुलेको छ। ठेकेदारलाई प्रति क्युफिट 18 रुपैयाँमा नदीजन्य पदार्थ बिक्री गरेको उपमहानगरले सो नदीजन्य पदार्थ अधिकतम 8 रुपैयाँमा मात्र बिक्री गर भनी लिखित सम्झौता नै गरेर स्थानीय सरकारले ठेकेदारलाई राजस्व छली गर्न सहयोग गरेको रहस्य खुलेको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले गएको आर्थिक वर्ष 2076-77 मा बाराको 3वटा खोला बालगंगा, दुधौरा र पसाहाबाट झण्डै 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन गर्न 3वटा फरक ठेकेदारलाई ठेक्का लगाएको थियो। ठेक्का लगाउँदा उत्खनन, संकलन, घाटगद्दी र बिक्री समेत गरी उपमहानगरले प्रति क्युफिट 6 रुपैयाँ मूल्य तोकेकोमा ठेकेदारले मूल्य बढाबड गरी 18 रुपैयाँसम्ममा ठेक्का सकार गरे। तर प्रति क्युफिट 25 देखि 30 रुपैयाँसम्म उपभोक्तालाई नदीजन्य पदार्थ बिक्री गरेको ठेकेदारले भने सरकारको कर छल्ने गरी अधिकतम 8 रुपैयाँको मात्र बिल बिजक जारी गरेको छ। 6 रुपैयाँ चाहिँ सम्बन्धित कार्यालयले न्यूनतम राखेको थियो र त्यसमा चाहिँ नि 20%बाट नबढाइकन चाहिँ काट्नुस् भन्ने आदेश पाएको थियो। कुनै पनि व्यवसायीले कुनै पनि मालवस्तु खरिद गरेको वास्तविक मूल्यभन्दा कम मूल्यमा बिल काटेर बिक्री गर्न नपाउने कानुनी व्यवस्था छ। त्यस्तो गरेको पाइएमा व्यक्ति वा संस्थालाई कर प्रशासन ऐन अन्तर्गत कारबाही हुने ऐनमा व्यवस्था छ। खरिद गरेको मूल्यभन्दा कम मूल्यमा बिक्री गर्नु पर्यो भने आन्तरिक राजस्व कार्यालयमा सप्रमाण निवेदन दिनुपर्ने हुन्छ। खरिदमा तिरेको कर कट्टी गर्न पाउने नपाउने विषयमा चाहिँ कर कार्यालयले चाहिँ निर्कुल गर्नुपर्ने हुन्छ। आफूहरूले 18 रुपैयाँसम्म नदीजन्य पदार्थ खरिद गरे पनि उपमहानगरले तोकेको 6 रुपैयाँ बिक्री मूल्यमा 20% मात्र बढाएर बिजक जारी गर्नु भनेर सम्झौतामै उल्लेख गरी कर छली गर्न बाध्य बनाएर आफूहरूलाई फसाएको अर्का एक ठेकेदारको भनाइ छ। 2वटा 3वटा छलफलमा हामीले यो ठेक्का खारेज गरियोस्। अब यो यसरी सम्झौता हामी गर्न सक्दैनौँ भन्दाखेरि उहाँहरूले चाहिँ कतिपय व्यावहारिक कुराहरू पनि लागू गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दा खास अप्ठ्यारो नपर्ला, हामी नगर स्वयं चाहिँ जिम्मेवार छौँ। यहाँहरूले चाहिँ अब ठेक्का लागि नै सक्यो, अब चाहिँ सम्झौता गरेर जानुपर्छ होला भनेर उहाँहरूले त्यसरी कन्भिन्स गर्नुभएको छ। हामीलाई 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन गर्न झण्डै 12 करोड रुपैयाँमा ठेक्का सकार गरेका ठेकेदारहरूले उत्खनन गरेको अधिकांश सामान बिक्री गरिसकेका छन्। भ्याटमा दर्ता भएका संस्थाले आफूले गरेको आर्थिक कारोबारको हिसाब अर्को महिनाको 25 गते भित्र बुझाइसक्नुपर्ने कानुनी व्यवस्था पनि छ। आन्तरिक राजस्व कार्यालयमा भएको ठेकेदारको कारोबारको फाइल हेर्दा पनि कर छलीको यो विषय छर्लङ्ग हुन्छ। तर ठेक्काको म्याद सकेर अर्को आर्थिक वर्षको 3 महिना बित्नै लाग्दा पनि कर छलीको यो मुद्दामा जितपुर सिमरा उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय बारा र मकवानपुर तै चुप मैचुप भएको देख्दा ठेकेदारले गरेको कर छलीमा तलदेखि माथिसम्मकै मिलेमतो भएको शङ्का उब्जिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कर छलीमा स्थानीय सरकारले कारबाही गर्नुको साटो त्यसमा संलग्नता हुनुलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTB मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। गुणस्तरका हिसाबले हेटौडा सिमेन्ट धेरैको रोजाइमा पर्छ। 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको यो उद्योग 2 वर्ष यता लगातार घाटामा छ। राजनीतिक हस्तक्षेप र कर्मचारीको लापरवाहीका कारण उभो लाग्न नसकेको हेटौडा सिमेन्ट उद्योग आधा जसो समय उपकरण बिग्रिएको भन्दै बन्द हुने गरेको छ। उपकरण बिग्रेको निहुमा पटक पटक उद्योग बन्द गर्नुपर्ने रहस्य के हो त?
कुनै समय सरकारी स्वामित्वको हेटौडा सिमेन्ट किन्न उपभोक्ताले अग्रिम पैसा बुझाएर महिनौं पर्खनु पर्थ्यो। तर 2043 सालदेखि सञ्चालित यो उद्योग प्राय सधैँ घाटामा जान्छ। उपकरण पुराना भएको भन्दै मर्मतका नाममा करोडौं खर्च गर्नुपर्छ। दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन क्षमता रहेको यो उद्योगले समयमै कच्चा पदार्थ आयात गर्न सक्दैन। आर्थिक वर्ष 74-75 मा 16 करोड 36 लाख रुपियाँ नाफा गरेको उद्योग त्यसैता निरन्तर घाटामा छ। 34 वर्ष पुराना उपकरण भएकाले वर्षेनी जसो 6 करोड रुपियाँ मर्मतमै खर्च गरिन्छ। कतिसम्म भने उपभोक्ताको माग बढ्दा प्राय 4 देखि 5 महिना त उद्योग मर्मतकै नाममा बन्द हुन्छ। कोइला कन्जम्सन पनि बढी छ, इलेक्ट्रिसिटी कन्जम्सन पनि बढी छ र इभन मान्छेको आवश्यकता पनि बढी छ। हामीले चाहिने भन्दा बढी मान्छे राख्नुपर्ने हुन्छ। तर जबकि अहिले लेटेस्ट टेक्नोलोजी ल्यायो भने धेरै कुराहरू हाम्रो कम्प्युटर कन्ट्रोल हुन्छ, मान्छे कम चाहिन्छ। यो सबै गर्दाखेरि कस्ट घट्छ। कस्ट घट्ने भनेको प्रॉफिट बढ्ने हो। हेटौडामै निजी क्षेत्रका 2वटा सिमेन्ट उद्योग भएकाले प्रतिस्पर्धा गर्न कठिन भएको हेटौडा सिमेन्ट व्यवस्थापनको दाबी छ, जबकि निजी उद्योगहरू नाफामै छन्। यो उद्योग ओह्रालो लाग्नुमा राजनीतिक हस्तक्षेप र खरिद बिक्रीमा हुने अनियमितता समेत जिम्मेवार छ। सञ्चालक समितिमा विभिन्न पार्टीका मान्छे आउने, पार्टीको स्वार्थ अनुसारको चल्नुपर्ने त्यो कारण पनि छ। र अर्को यो धेरै पुरानो भइसक्यो हेटौडा सिमेन्टको। बेला बेलामा मेसिन बिग्रिने, बेला बेला त्यो मेसिन बिग्रेको चाहिँ समयमा पार्ट्सहरू चेन्ज गर्न नसक्नु, त्यो कारणले पनि कम्पिटिसन गर्न सक्दैन। हेटौडा सिमेन्ट उद्योग स्थापना हुँदा 1200 कर्मचारी थिए। अहिले 295 स्थायी र 23 जना दैनिक ज्यालादारीका कर्मचारी छन्। वर्षमा आधा जसो समय मर्मतका नाममा बन्द गर्ने, व्यावसायिक प्रतिस्पर्धा भन्दा हाजिर गरेर जागिर खाने मानसिकता र सरकार फेरिना साथ व्यवस्थापनमा हुने परिवर्तनले हेटौडा सिमेन्टको साख समेत गिर्दै गएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा। सरकारी स्वामित्वमा रहेका यस्ता उद्योग कल कारखानाहरूमा सरकार परिवर्तनले जबसम्म प्रभाव पार्छ तबसम्म कुनै पनि उद्योग तथा व्यवसाय स्थिर रूपमा सञ्चालन हुन सक्दैन। त्यसैले राजनीतिक हस्तक्षेप बन्द गरौँ। अब अर्को प्रसङ्ग। कोरोना भाइरस फैलिन नदिन सरकारले अन्तर्राष्ट्रिय सीमा बन्द गरेको छ। लकडाउन र निषेधाज्ञाका कारण सहज आवागमन समेत बन्द छ। यो विषम परिस्थितिमा पनि मोरङमा भने लागु औषधका कारोबारी बढेका छन्। खुला सीमा र दुई मुलुकबीच जोडिएको बस्तीको फाइदा उठाएर लागु औषधको ओसार पसारको कारोबार बढेको हो। संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले नेपाल भारत सीमा बन्द गर्नेदेखि सामान्य हिँडुल गर्न समेत कडाइ गरेको छ। तर मोरङमा लकडाउनको अवधिमा 44वटा लागु औषध कारोबारका मुद्दा दर्ता भएका छन्, जसमा 67 जना व्यक्ति संलग्न रहेको प्रहरीले जनाएको छ। 63 किलोमिटर खुला सीमा दुवैतर्फ जोडिएको बस्तीलाई लागु औषध कारोबारीले प्रयोग गरेको र विराटनगरको रानी र रङ्गेलीको सिक्टी नाका हुँदै बढी कारोबार भएको प्रहरीकै आँकडाले देखाउँछ। मोरङ जिल्ला चाहिँ 63 किलोमिटरको एरिया चाहिँ खुला सिमाना छ र कतिपय बस्तीहरू यस्तो छ कि 10 गजाको एरिया पनि ढाकेर इन्डिया र नेपालको चाहिँ मान्छेहरू चाहिँ बसोबास भएको छ। हाम्रो आँखा छलेर पनि कतिपय कामहरू भएको हुनसक्छ। एउटा नत्र भन्दा आएको त छ होइन, आएको कारणले गर्दा त्यो भन्न सकिन्छ। अर्को चाहिँ यस्तो लुकीछिपी आउने चाहिँ ठाउँहरू धेरै छ। अरू पनि गाँजा, चरेस, आइस, अफिम, डाइजेपाम, फेनार्गन, नाइट्रोजन, फेन्सिडल, डाइजेक्स जस्ता लागु औषधको कारोबारमा धेरैजसो 18 देखि 36 वर्ष उमेर समूहका युवा युवती संलग्न छन्। पारिवारिक तनाव, बेरोजगारी, असफल प्रेम र तनाव व्यवस्थापनको अभावका कारण धेरै व्यक्ति कुलतमा फस्ने गरेको मनोविदहरू बताउँछन्। विराटनगरमा तपाईँले काउन्सिलिङ सेन्टर हेर्नुभयो भने कहाँ छ? तपाईँले त्यस्तो अब साथीहरूसँगै कुरा गर्ने ठाउँ कहाँ छ त? पार्क खोइ त? खेल्ने ठाउँ कहाँ छ त? मनोरञ्जनका साधनहरू कहाँ छ त? हरेक कुराको लागि स्ट्रगल छ। एक त त्यसै पनि लाइफ स्ट्रगलिङ भइरहेछ। अनि यो मेकानिजम नहुँदाखेरि सानो सर्ट टाइममा म कसरी त्यो स्ट्रेसलाई घटाउने भन्ने त्यो रङ इन्फर्मेसनले गर्दाखेरि त्यहाँ फस्छन्। कोरोना महामारीको अहिलेको अत्यास लाग्दो समयमा अझ मानिसमा तनाव बढ्ने र साथीसँगैको लैलैमा लागेर लागु औषध प्रयोग तथा कारोबारमा फस्ने जोखिम झन बढी हुन्छ। त्यसैले सीमा र आवजावत रोकिएको भनेकै भरमा मौन बस्नुभन्दा लागु औषधको कारोबार र प्रयोग नियन्त्रणमा प्रहरी प्रशासनले कडा कदम चाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
कोरोना कहरले कतै लकडाउन छ त कतै निषेधाज्ञा, घरबाट निस्किन पनि निषेध छ। तर अहिलेको अवस्थामा लागू औषधको कारोबारी मौलाएको हुँदा यस्ता गतिविधि रोक्न प्रहरी प्रशासनसँगै कुलतमा लागेका युवा युवतीका घर परिवार पनि लाग्न जरुरी छ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कोरोना संक्रमणले विद्यालयदेखि विश्वविद्यालयसम्मको पठन पाठन र परीक्षाका सबै काम ठप्प छन्। समयमा पढाइ र निर्धारित समयमा परीक्षा नहुँदा विद्यार्थीको भविष्य अन्योलमा परेको छ। यस्तो बेला स्वास्थ्य सुरक्षा अपनाउँदै लुम्बिनी बौद्ध विश्वविद्यालयले भने डोर टु डोर परीक्षा सञ्चालन गरेको छ। कोरोना संक्रमणको त्रास र लकडाउनले सबै विद्यार्थी एकै ठाउँमा भेला गर्ने र परीक्षा सञ्चालन गर्ने वातावरण बनेन। यसको निकासका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयले आइतबारदेखि डोर टु डोर परीक्षा सुरु गरेको छ। एक परीक्षा केन्द्रमा 15 जना विद्यार्थी नबढ्ने गरी स्नातक र स्नातकोत्तर तहको परीक्षा सुरु गरेको हो। विद्यार्थीले मागेको स्थानमा परीक्षा केन्द्र तोकिएको छ। परीक्षार्थीलाई सुरक्षित बनाउन 2-2 मिटरको दूरीमा राख्ने, हरेक दिन परीक्षा हल स्यानिटाइजर गर्ने, विश्वविद्यालयबाटै मास्क, पन्जा र स्यानिटाइजर दिने गरिएको छ। विद्यार्थीलाई जहाँ पाइक पर्छ त्यही ठाउँमा चाहिँ उनीहरूलाई केन्द्र चाहिँ हामीले तोकिदियौँ र त्यसले गर्दाखेरि यो जाँच सञ्चालन गर्न हामीलाई सजिलो भयो। लुम्बिनी विश्वविद्यालयले स्नातक तहमा BBTTM, BA LLB, बोर्ड भाषा र स्नातकोत्तर तहका सबै विषयको परीक्षा सुरु गरेको छ। परीक्षाका लागि रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ र हुम्ला परीक्षा केन्द्र तोकिएको छ। BA LLB का एक विद्यार्थी हुम्लामा रहेकाले उनलाई हुम्ला क्याम्पस मार्फत परीक्षा दिलाइएको विश्वविद्यालयले जनाएको छ। बुटबलमा मात्रै 8वटा परीक्षा केन्द्र छन्। पाएकमै परीक्षा केन्द्र तोकिएपछि सबै विद्यार्थी खुसी खुसी परीक्षामा सामेल भएका छन्। यहाँ एक्जाम दिन पाउँदा हामी खुसी पनि छौँ र हामीलाई एउटा किसिमको प्रेसराइज भएको थियो एक्जामले गर्दा, जुन चाहिँ हामी प्रेसरबाट मुक्त भयौँ। एक्जाम दिन आउँदा चाहिँ हामीलाई एकदमै डर लागेको थियो, अब सोसियल डिस्टेन्स कतिको मेन्टेन हुन्छ र कतिको सेफ भएर दिन सकिन्छ भनेर। बट यहाँ आएपछि चाहिँ सबै मेन्टेन भइसकेको रहेछ। मार्क्सहरू पायौँ हामीले, अब सेनिटाइज भयो, हाम्रो टेम्परेचर चेक भयो, सबै कुराको ख्याल गरेर एक्जाम गरेछ युनिभर्सिटीले। धेरै विद्यार्थी हुनेलाई डोर टु डोर परीक्षा लिएको विश्वविद्यालयले कम विद्यार्थी हुने तहका परीक्षा भने अनलाइन मार्फत सुरु गरेको छ। 700 विद्यार्थी रहेको विश्वविद्यालयमा यसपालि करिब 400 विद्यार्थीले परीक्षा दिँदैछन्। निर्धारित तालिका अनुसार चैतमा हुने परीक्षा सरेपछि विश्वविद्यालयले भदौ 2 गतेदेखि दोस्रो पटक परीक्षा सञ्चालनको तयारी गरेको थियो। अन्तिम समयमा लकडाउन भएपछि परीक्षा स्थगित भएको थियो। विद्यार्थीको शैक्षिक सत्र गुम्न नदिन लुम्बिनी विश्वविद्यालयले सुरु गरेको परीक्षा प्रणालीलाई अरू विश्वविद्यालयले पनि अनुसरण गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कोरोना महामारीले शैक्षिक क्षेत्रमा ठूलो असर पारेको छ। अहिलेको परिस्थितिमा डोर टु डोर परीक्षाले केही हदसम्म भए पनि समस्या कम गर्ला कि स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी यस्ता समयानुकूल उपाय अवलम्बन गर्न सकिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष presented by Asian Paints.